चौधरी ग्रुप नेपालको बिलियन डलर कङ्ग्लोमेरेट कम्पनी जसको आजको दिनमा 100 भन्दा बढी कम्पनीजहरू छन्। त्यत्रो ठुलो कम्पनी चलाउन सजिलो छैन, यो कुरा भनिराख्न पर्ने त होइन। तर विनोद चौधरी जो सिजी ग्रुपका प्रेसिडेन्ट हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, उहाँको 3 छोरा वरुण, निर्वाणा र राहुल चौधरीले अहिलेको दिनमा धेरै बिजनेस सम्हालिराख्नु भएको छ। च्यानलमा हामी गाडीको बारेमा कुरा गर्छौँ, सो आजको भिडियोमा हामी बिजनेसभन्दा पनि चौधरी फ्यामिलीले चढ्ने रोल्स रोयस, बिएमडब्ल्युज, एस्टन मार्टिन, रेन्ज रोभर्स सबै हेर्नेछौँ। चाहे महँगा गाडी चढ्ने कुरा होस् या प्राइभेट प्लेनमा 40,000 फिटमाथि उड्ने कुरा होस्, चौधरी फ्यामिली इज लिभिङ देयर लाइफ। अब बिलिनियरको फ्यामिली भएपछि त्यति त भइहाल्छ, बिजनेस म्यानेज गर्नेदेखि लिएर टाइम बचाउने हरेक धनी मान्छेले चढ्ने साधन यही जेट नै हो। चौधरी फ्यामिलीले नेपालमा हुँदा चढ्ने गाडी भनेको रेन्ज रोभर्सहरू नै हो। यहाँ देख्न सक्नुहुन्छ 4 रेन्ज रोभर्स नै छन् विथ नेपाली नम्बर प्लेट। यसको मतलब नेपालमा हुँदा चढ्ने गाडीहरूमध्ये एक हो रेन्ज रोभर वोग, जसको मूल्य नेपालमा कम्तीमा पनि 5 करोड पर्न जान्छ। अब यो मोडल चाहिँ कुन इयरको हो, के फिचर्स छ, ठुला मान्छेको लागि भनेर बनाइएको स्पेसल भेहिकल पो हो कि, त्यो कुराहरूले चाहिँ यसको प्राइस तलमाथि हुन्छ। टोटलमा यी सबै रेन्ज रोभरको मूल्य 25 करोडभन्दा बढीको छ नेपालमा। अनि अर्को गाडी छ 1982 मर्सिडिज बेन्ज 300 SD। यो गाडी चाहिँ सबैभन्दा पुरानो गाडी हो र यो साइडमा रहेको गाडी छ मर्सिडिज S400, जुन इन्डियाको राजस्थानको नम्बर प्लेट भएको गाडी छ। यो चाहिँ इन्डियामा हुँदा युज गर्ने गाडी हो। मर्सिडिज S400लाई नेपालमा करिब 6-8 करोडसम्म पर्न जान्छ। अब हेरौँ दुबईमा हुँदा चढ्ने गाडीको बारेमा। सिजी ग्रुपले दुबईमा त्यहाँको वान अफ द मोस्ट लग्जरियस होटल नै खोलेको छ, जसको नाम हो ताज जुमेरा लेक टावर्स। यसको बारेमा केही बढी इन्फर्मेसन लिन चाहनुहुन्छ भने हाम्रो अर्को च्यानल बेटर नेपालीको यो भिडियो हेर्न सक्नुहुनेछ। अब लागौँ गाडीको कलेक्सनतर्फ। फर्स्टमा छ एस्टन मार्टिन ऱ्यापिड। यो गाडी 5935 cc भएको V12 इन्जिनको साथमा आउँछ र यस इट्स अ सुपरकार। दुबईमा यो गाडीलाई 8,82,000 इमिराती दिराम पर्छ, यो भनेको नेपाली 2,86,00,000 हो। तर नेपालसम्म आइपुग्दा यो गाडीलाई 16 करोडभन्दा बढी पर्न जान्छ। त्यसै गरी अर्को गाडी रहेको छ रोल्स रोयस गोस्ट। दिस कार अल्सो कम्स विथ V12 इन्जिन अनि रोल्स रोयसको सस्तो मध्येको एक गाडी हो यो। यसलाई दुबईमा 12,25,000 दिराम पर्छ, जुन चाहिँ नेपाली लगभग 4 करोड हुन जान्छ। तर नेपालसम्म आइपुग्दा 33 करोड नै पर्न जान्छ, किनकि इन्डियामा यसको मूल्य 7-8 करोड पर्न जान्छ, नेपाली 11 करोड हो त्यो भनेको। 3 गुणा बढी ट्याक्स तिर्दा 33 करोड पर्न जान्छ, तर लग्जरी गाडीलाई अझै बढी छ होला ट्याक्स तिर्नुपर्ने। मिनिमम मैले 3 गुणा राख्दाखेरि 33 करोड चाहिँ यो गाडीलाई पर्न जान्छ। त्यसै गरी अर्को रोल्स रोयस छ रोल्स रोयस फ्यान्टम। यो चाहिँ चौधरी फ्यामिलीसँग भएको सबैभन्दा लग्जरियस र महँगो गाडी हो, सोसल मिडियामा देखाएको मध्येमा सबैभन्दा महँगो गाडी भन्न चाहन्छु म। यो गाडी पनि दुबईमै हुँदा चढ्ने गर्छन् र यसलाई दुबईमा 24,50,000 दिराम पर्दछ, नेपाली 7,62,00,000 हो यो भनेको। इन्डियामा यसलाई 9-10 करोड पर्छ, जुन नेपाली 16 करोड हुन जान्छ। र नेपालसम्म आइपुग्दा कम्तीमा पनि यो गाडीलाई 48 करोड रुपियाँ पर्न जान्छ। त्यसै गरी अर्को गाडी छ रेन्ज रोभर वोग एसी सुपरचार्ज। नेपाल दुबई जता गए पनि चौधरी ग्रुपले चाहिँ रेन्ज रोभरलाई चढिरहेका छन्। यो गाडीलाई दुबईमा 4,49,000 दिराम पर्दछ, जुन नेपाली 1,45,00,000 हुँदो रहेछ। तर नेपालसम्म आइपुग्दा यही गाडीलाई 6-7 करोड नै पर्न जान्छ। त्यसै गरी अर्को गाडी छ बिएमडब्ल्यु एक्स ड्राइभ एम स्पोर्ट। यो गाडी बिएमडब्ल्यूको प्रिमियम एसयुभी मध्ये एक हो र निर्वाणा चौधरी यसलाई इन्डियामा हुँदा चलाउँछन्। यहाँ देख्न सक्नुहुन्छ दिल्लीको नम्बर प्लेट छ र यसलाई नेपालमा 4,16,00,000 रुपियाँ पर्न जान्छ। त्यसै गरी अर्को गाडी छ मिनी कुपर F56। यो गाडी सायद सबैभन्दा सस्तो गाडी होला चौधरी फ्यामिलीको कलेक्सनमा। यो गाडी पनि इन्डियामा हुँदा युज गर्ने गर्छन् र यसलाई त्यहाँ 38,00,000 भाडु पर्छ। नेपालमा त यो गाडी छैन, तर यदि कन्भर्ट नै गर्ने हो भने नेपालसम्म आइपुग्दा लगभग 1,70,00,000 रुपियाँ जति पर्न जान्छ। अर्को गाडी छ ज्यागुअर। यसको पनि मोडल थाहा भएन, तर ज्यागुअर पनि ग्यारेजमा रहेको देख्न सक्नुहुन्छ। यी गाडीहरू भनेका मैले सोसल मिडियामा भेटाएको भिडियो र फोटोहरू थिए, त्यही कुरालाई आधार मानेर भिडियो बनाएको छु। तर यहाँभन्दा धेरै गाडीहरू उहाँले चढ्न सक्नुहुन्छ, केही भन्न सकिँदैन यसको बारेमा चाहिँ। हस् त, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि टेक केयर,
जयचन्द्र सूर्य।